Berni, Roma, Wisnu, Mata, Adernio, Jodat Guru, Balsam, Monsan, Dewata Yeju, Wahaku, Wajam Margana Sahabagi, Mahanewa Baru, Jan Pradis, Pusti Pradis Sahabaka, Mahanewa Sahasaju, Jan Pradis Mitraru, Bivinna Rajantik Dol, Kapramu Kudun Pradis Juru, Bivinna, सामाजिक सांस्कृतिक संघ संस्था का प्रमुख एवं प्रतिनिधिहरू सुरक्षाकर्मी मित्रहरू संचारकर्मी मित्रहरू लगायत यो पदयात्रालाई सफल पार्न र पदयात्रालाई धरानको 14 नम्बर अथवा सिंहो धरानमा स्वागत गर्नको लागि यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण मान्यजनमा हात दिन्छु। नमस्कार छैन किनभने एउटा नेपाली उखान छ इन्द्रको अगाडि स्वर्गको बयान गर्यो भने त मिल्दो हुँदैन। यस क्षेत्रको धार्मिक महत्त्वको बारेमा हामीले धेरै भन्नु उपयुक्त हुँदैन। यद्यपि हाम्रो सुनसरीको यो क्षेत्र विजयपुरमा रहेका विभिन्न मन्दिरहरू बराह क्षेत्र रामधुनी विष्णु पादुका लगायतका अत्यन्तै पौराणिक महत्त्वका धार्मिक महत्त्वका सांस्कृतिक महत्त्वका जुन क्षेत्रहरू छन् यसले यो क्षेत्रलाई मात्र होइन धरान र बराह क्षेत्रलाई मात्र होइन सुनसरी जिल्लालाई मात्र होइन हाम्रो मुलुकलाई समेत धार्मिक रूपले धार्मिक पर्यटनको विकासको सम्भावनाका हिसाबले अगाडि बढाएको छ र यो बढाउने क्रममा हाम्रा यस कार्यक्रमका विशिष्ट व्यक्ति प्रमुख अतिथि अत्यन्त बिन्दु महत्त्वपूर्ण योगदान दिनुभएको छ। आजभन्दा करिब 23-24 वर्ष अगाडि करिब 23 वर्ष अगाडि नेपालमै पहिलोपल्ट कुम्भ मेलाको प्रादुर्भाव गरेर यस क्षेत्रलाई चिनाउने जुन जमर्को गर्नुभएको छ हामी उहाँप्रति आभारी छौँ। सँगसँगै अहिले पछिल्लो समय विभिन्न खालका विद्वेषहरू फैलिरहेको सन्दर्भमा र धार्मिक पर्यटनको प्रचार नभइरहेको अवस्थामा मूलत बृहत्तर बराह क्षेत्रभित्र पर्ने सुनसरी उदयपुर र धनकुटा तिनवटा जिल्लाका विभिन्न धार्मिक क्षेत्रहरूको 15 दिने पैदल यात्रा गरेर यस क्षेत्रका मठ मन्दिरहरूको प्रचार प्रसार सँगसँगै यस क्षेत्रका यी मन्दिरहरूको अगुवाई गर्ने सङ्घ संस्थाहरूको समन्वयात्मक क्रियाकलाप अरू क्षेत्रका लागि पनि यो सिकाइ भन्ने हेतु जुन कार्यक्रम आयोजना गर्नुभएको छ यो कार्यक्रमको सुरुको चरणमा पनि म सहभागी हुने कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सहभागी हुने अवसर मिलेको थियो र मैले त्यति बेला पनि उहाँहरूको टोलीलाई विदाई गरिरहँदा भनेको थिएँ सकेसम्म म धरान आफ्नो निर्वाचन क्षेत्रमा तपाईँहरूलाई स्वागत गर्न आइपुग्ने प्रयत्न गर्नेछु भनेर वचन दिएको थिएँ। सायद उहाँहरूको आशीर्वादले त्यो उद्देश्य पुरा भएको छ उहाँहरूलाई स्वागत गर्ने अवसर मिलेको छ र उहाँहरूले जुन 15 दिनको यात्रा गरिरहनु भएको छ यो पदयात्रा सफलतापूर्वक यस मानेमा कि उहाँहरूको कार्यक्रम त सफल हुन्छ नै तर मैले भन्नुपर्दाखेरि यसको सफलता भनेको यसको प्रचार प्रसार यसलाई हाम्रो सामाजिक पैसाको विकासलाई विकास गर्ने र यो क्षेत्रको धार्मिक महत्त्वलाई नेपालभित्र मात्र होइन हिन्दू धर्म मान्ने सबै क्षेत्रहरूमा प्रचार प्रसार गरोस् तर हाम्रो क्षेत्रको अत्यन्तै सम्भावना बोकेको धार्मिक पर्यटनको विकासमा योगदान पुगोस् भन्दै मैले अघि पनि भने हामीले यसको प्रचार प्रसारको बारेमा धेरै भन्नुभन्दा पनि म कहिलेकाहीँ अघि पनि अनौपचारिक कुरा भयो यस क्षेत्रको विकास
पछि कवि दशैं प्रसाद आचार्यको योगदानबाट दशैं सुरु भयो पछिल्लो समय बाल सन्तजीको योगदानले अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ उहाँले निरन्तर सफलता प्राप्त गरिरहौं यही शुभकामना सहित उहाँहरुको यात्रा यो उहाँहरुको मात्र हैन हामी सबैको यात्रा सफल होस् हस्त धन्यवाद